त्यो भेरीको फुललाई अड्याउनका लागि बनाइएको घर जस्तो आकारको छ। यसले पुरा तारहरूलाई, यो पुलको तारहरूलाई पुरा यहाँभित्र मेसिनद्वारा अड्याएर राखेको छ। यो अहिले यो पछाडि मेरो सिधा उतातिर जाने जो बाटो देखिरहनु भएको छ, यो बाटो यो रामघाट साइडतिर जाने, सुर्खेत जिल्लाको पहिलाको रामघाट गाविसतिर जानका लागि तयार गरिएको बाटो हो। यो अहिले निर्माणाधीन अवस्थामा नै छ। यदि यो बाटो यहाँ बने भने त्यहाँदेखि यतातिर रामघाट, दशरथपुर, त्यसपछि मेलकुना र गाजरकोट जाने बाटोहरूलाई धेरै छोटो हुन जान्छ। तर थोरै समयमा नै मानिसहरू छिटै यतातिरका पूर्वी सुर्खेतका पूर्वी जिल्लाका जान सक्दछन्। म तपाईँहरूलाई देखाइरहेको छु, यो भेरीको पुलको छिन्चु साइडतिरको मुख हो। यसमा पुलको माथि यी लहराहरू, यो लहराहरू बाँध्नका लागि बनाइएको मेसिनहरू यहाँ राखिएको छ भने, यो लहराहरूलाई यस्तो तरिकाले यो पुलमा माथि बाँधेर यहाँ तलबाट यो पुलको विकास गरिएको छ। यो पुलको संरचना अरू पुलहरूको भन्दा भिन्न प्रकारको छ बनेको छ। पुलहरूको अन्त देखिएका पुलहरूभन्दा अलिक पृथक खालले बनेको जस्तो लाग्छ। म तपाईँहरूलाई यहाँ देखाउँछु। सजिलैसँग आपत परेको बेला यो पुललाई यहाँबाट, यहाँ जुन तपाईँहरूले तल देखिरहनु भएको छ किरिङ किरिङ, यो किरिङ किरिङ साइडबाट यसलाई तल र माथि अपडाउन गर्न सकिन्छ। यस्तो सङ्कट उत्पन्न, यदि यो क्षेत्रतिर सङ्कट उत्पन्न भयो भने यसलाई चाहिँ माथि उठाएर यसभित्र यहाँबाट सवारी साधनहरूलाई आवाजात गर्नबाट ब्यान्डेज गर्न सकिन्छ भनेर यो सुविधा चाहिँ यो पुलको अलिकति हुन त धेरै अगाडि बनेको, तर यो चाइना सरकारले बनाएको त्यति बेला नै राम्रो तरिकाले यसमा सङ्कट उत्पन्न भयो भने, यस्तो बेला चाहिँ योमा द्वन्द्वको अवस्था सिर्जना हुन गयो भने यो रत्न हाइवेदेखि कर्णाली हाइवेतिर जाने बाटोलाई चाहिँ ब्लक गर्न सकिन्छ पुललाई मात्रै उठाएर। भने यहाँ देखिएको यो घर छ, मान्छेहरू मऱ्यो भने यसमा चाहिँ प्रतीक्षालयको जस्तो रूपले काम गरेर यहाँ गर्ने गर्छन् भने, यतातिर धेरै मान्छेको चाप भयो भने यो भेरीको मुनि यो साइडतिर लगेर जलाउने काम गरिन्छ। मेरो मान्छेकोमा देखिएको छ यो जोइन्टले यो पुललाई तल र माथि गराउने जानकारी त मैले हजुरहरूलाई दिइसकेँ भने, यो भेरी नदी, यो भेरी नदीको पुल यसरी ठुलो अवस्थामा छ। जब त्यो तिरबल गाडी पनि सजिलै फोर वारपार गर्न सक्ने अवस्था छ भने, यो हाम्रो भेरी नदी हो, फक्सोन्डो तालबाट यसको उत्पत्ति भएर यो बग्दै गएर कर्णालीमा, यसरी चाहिँ तलतिर कर्णालीतिर गएर कर्णालीमा गएर यसको कर्णाली पनि भारतको गङ्गा नदीमा गएर यसको विलय हुन्छ। जस्तै कर्णाली नदी नेपालका सानो ठुला नदीहरू यतातिरबाट गएर कर्णाली नदीमा गएर जोडिन्छन् भने, कर्णालीले पनि उता लगेर के गर्छ, गङ्गा नदीमा लगेर आफूलाई चाहिँ आफ्नो यात्रा अन्तिम गर्छ। अति व्यस्त छ यसमा मानिसहरू, कर्णाली हाइवे प्लस रत्न हाइवेको सम्मिश्रण। अनि यतातिर जाँदाखेरि त अहिले पुलहरू बनाइसकेपछि अछाम जानको लागि पनि यही बाटोबाट मान्छेहरू प्रयोग गरिरहेका हुन्छन् भने, अहिले हरेक पुलको वरिपरि शोभाको लागि निकै हरियो जङ्गलहरू देख्न सकिन्छ। वरिपरि एकदम शान्ति, मान्छेहरू बाहिरबाट आइरहेका मान्छेहरू पनि यहाँ एकैछिन चाहिँ आनन्दले बसेर आफूले चाहिँ यहाँ रमाइलो महसुस गर्छन्, आनन्दको महसुस गर्छन्। हेरी नदी यहाँ एकदमै फिजाकिएर यता कर्णालीमा जोडिन्छ, यता यो साइडबाट पनि यसको पारिपट्टि एउटा तयार गरिएको छ। यहाँ बुद्ध धर्मको बारेमा जानकारी लिनका लागि अथवा त्यहाँ ज्ञानहरू बाँड्नका लागि भने, त्यहाँ अलिकति त्यो स्तूपादेखि अलिकति माथिपट्टि हरियो टिनहरू देखिरहनु भएको होला, त्यहाँ चाहिँ गौशाला निर्माण गरिएको छ भने, अलिक माथि यो साइडतिर वृद्धाश्रमको तयारी गरिएको छ। त्यो झुक्रा खोला बालुवा निकाल्नका लागि प्रयोग गर्ने खोला, सुर्खेतको म्याक्सिमम् घरहरू त्यही खोलाबाट बालुवा निकालेर तयार गरिएका हुन्छन्। अब यसमा देखिएको त्यो यो हाम्रो सुर्खेतको आरेघाटो त्यो जुन देखिरहेको छ, त्यहाँ मानिसहरू जलाउने चाहिँ धार्मिक कहिलेकाहीँ धेरै यहाँबाट तलैसम्म पनि मान्छेहरू चाहनुहुन्छ, धेरै मान्छेहरू मरे पनि यसको मात्रै पनि लिएर मान्छेहरू जलाउने कार्यहरू भइरहेको हुन्छ। अनि यो सिधैमाथिर बाटो गएर यसरी जोडिँदाखेरि धेरै लामो स्वरूपमा नगए पनि यसको कर्णालीमा गएर
कार्य चाहिँ हुन्छ यिनीहरूको एकदम र एकदम रमाइलो खालको मेरो देखिएको छ। सुन्दरको बिचमा चाहिँ यो लाटेबेली गाविसलाई जोडेर बनेको पुल हो। यो राजा वीरेन्द्रद्वारा उद्घाटन गरिएको हुनाले यसको अलगै खालको महत्त्व छ। साथीहरू हजुरहरूलाई यो हाम्रो सुर्खेतको भेरी नदीको पुलको यो पुल कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनुहोला भने साथीहरू हुनुहुन्छ अनि भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनमा छोएर अल नोटिफिकेसन बेलमा छोई मेरो युट्युब परिवारमा सामेल भएर मलाई अझ सचिने र नयाँ यस्तै अन्य कुन ठाउँमा पुगेर कुन ठाउँको चित्रहरू कुन ठाउँ कुन ठाउँको बारेमा जानकारी दिँदा तपाईँहरूलाई रमाइलो हुन्छ त्यसको पनि प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। फेरि अर्को उपस्थितिमा फेरि वाचा गर्दै अहिलेलाई बिदा भएँ। हस् त नमस्कार।